नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्रकोप पीडितलाई राहत जुराइदिनु, विदेश उड्नुपर्नेलाई उडाइदिनु, युवाहरूलाई रोजगारी दिलाइदिनु, न्यायपालिकाको भागभण्डा मिलाइदिनु भन्ने प्रार्थना गर्दै सबैलाई तिहारको शुभकामना। अब सोच्नुहुन्छ होला न्यायपालिकाको झगडा भन्ने ठाउँमा झुक्किएर भागभण्डा भन्यो, झुक्किएको होइन, जानेरै भनेको। ए बाबा, भागभण्डा नमिलेरै झगडा र झमेला भएको हो। भागभण्डा मिलेपछि टन्टै साथ देशमा तिहारको रौनक छ, तर तिहारको मुखैमा आएको बाढी पहिरोले कतिपयको तिहार बेकार बनाइदिएको छ। प्रकोपको बिचल्लीमा परेकाहरूलाई तिहारको झिलिमिलीले छुन सकेको छैन। नेता र मन्त्रीहरू राहत बाँड्ने नाममा हेलिकप्टर सवार गरिरहँदा प्रकोप पीडितहरूको सडकमा बास छ। हेलिकप्टरले आकाशबाट चामल खसाउँछ कि भनेर कति पीडितहरू आकाशमा आँखा डुलाउँदै भोकभोकै बस्न बाध्य छन्। मन्त्री र नेताहरू हेलिकप्टरमा घुम्छन्, तर भोकै नाङ्गै सडकमा आश्रय लिइरहेका पीडितसम्म पुग्दैनन्। बरु स्थानीय नेता कार्यकर्तालाई भाषण सुनाएर फर्कन्छन्। पीडितसम्म आश्वासन पुगे पनि रासन पुगेको छैन। अब सरकारलाई सराप्नु बाहेकको विकल्प पीडितहरूसँग छैन। यता सरकार र सत्तारूढ गठबन्धन सत्ताको भागभण्डामै व्यस्त छ। सरकार गिराउने र बनाउने खेलमै मस्त छ। सबै नेपाली सुखी हुने आशामा देशमा लोकतन्त्र र सङ्घीयता ल्याइएको हो। त्यसका लागि हजारौं नेपालीले रगत पनि बगाए। तर केन्द्रदेखि प्रदेशसम्म सत्तामा पुग्न नेताहरूले देखाएको नाङ्गो नाचले व्यवस्था प्रति नै वितृष्णा पैदा गर्दैछ। सत्तारूढ गठबन्धनको आलोपालोको सिन्डिकेटले नागरिकको मूल मुद्दा ओझेलमा परेको छ। न्यायपालिकाको अवस्था जर्जर भएको अवस्थामा पनि मुख्य राजनीतिक दलका नेताहरू आफ्नो स्वार्थ पूर्ति गर्ने दाउमा छन् र त्यस अनुसारको भूमिका खेलिरहेका छन्। कतातिर भागभण्डा बढी पर्छ भनेर तोलमोल गरिरहेका छन्। अहिले के पाइस नेपाली केपी बाको ठाउँमा देउबा भन्दै एक थरीले गिज्जाइरहेका छन्। वास्तविक तिहार त अहिले सत्तारूढ गठबन्धनलाई लागेको छ। तिहारै आयो लौ झिलिमिली होइन, सरकारै आयो खाउ मिलिमिली। तिहार भन्ने बित्तिकै देउसी भैलो खेलको सम्झना आउँछ। त्यसैले आज खेलकुदको कुरा गरौँ। सधैँ कम भयो भनेर कति कराउनु, आज बढी भएको कुरा गरौँ। देशमा खेलभन्दा चलखेल बढी, अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा खेलाडीभन्दा पदाधिकारीहरू बढी, अझै सेवा सुविधा पनि खेलाडीभन्दा पदाधिकारीलाई बढी। खेलकुदमा लगानी कम तर भागभण्डा बढी। यसरी हेर्दा त खेलकुद क्षेत्रमा बढीले बिजोग बनाएको छ। यति हुँदाहुँदै केही समय अगाडि साफमा पाएको सफलताले आम नेपाली खेलकुद प्रेमीलाई सुखद महसुस भने पक्कै गराएको छ। अभावहरूको बीचमा पनि खेलाडीहरूको निरन्तर मेहनतले बेला बेलामा हामी नेपालीहरूले गौरव गर्ने मौका पाएका छौँ। नेताहरूले निराश बनाएका हामीलाई खेल र खेलाडीहरूले भने यही खुसी बनाएका छन्। यही खुसीलाई सम्झिँदै राष्ट्रको लक्ष्मीमा नेताहरूको गिद्धे नजर नलागुन्, छिमेकीले अतिक्रमण गरेको भूमि छोडेर छिट्टै भागुन्, नेपालीहरूको सम्बन्धमा मिठास होस्, सबैको चाडपर्व खास होस् भन्दै तिहार, महापूजा, नेपाल सम्पत जस्ता शुभ चाडको सबैमा हार्दिक मङ्गलमय शुभकामना। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। सुखरात्रिमा सबै दर्शकहरूलाई शुभरात्रि। लक्ष्मी पूजा, धनधान्यकी देवी माता लक्ष्मीको धुमधामका साथ पूजा गरिन्छ यही सुखरात्रिका रातमा। तिहार अर्थात् यमपञ्चक उज्यालोको यस महान चाड पर्व मात्र नभई सेलरोटी र मखमलीले उनेको चेली माइतीको सम्बन्धलाई प्रगाढता थप्ने अवसर पनि हो। देशभर देउसी भैलोले वातावरण गुन्जयमान बन्दै गर्दा आशिष दिनेहरूको लर्को सहरदेखि गाउँसम्म जताततै लागेको छ। लक्ष्मी पूजा अर्थात् सुखरात्रिको यही उल्लासमय समयमा आजको रातमा हामी कुराकानी गर्दैछौँ नेपाली खेलकुद क्षेत्रको। देशको प्रतिष्ठासँग जोडिएको खेलकुदलाई अहिले विश्वका हरेक राष्ट्रले राष्ट्रियतासँग जोडेर हेर्दै आएका छन्। नेपालको सन्दर्भमा पनि त्योभन्दा पृथक पक्कै पनि छैन। पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा पुग्दा आम नेपालीमा देखिएको उमङ्ग र हर्ष कुनै पर्व र तिहारभन्दा कम्तीको थिएन। खेलकुद हरेक नेपालीका लागि यस्तै उमङ्ग र उत्साहसँग जोडिने विषय बन्न थालेको छ। तर नेपाली खेलकुदले किन चित्त बुझ्दो फड्को मार्न सकिरहेको छैन? यही जवाब खोज्दै नेपाली खेलकुदको विकासको अवरोधको वास्तविकतामाथि घोत्लिने जमर्को आजको कार्यक्रममा गर्दैछौँ। र यो जमर्को सुरु गर्नु अघि आम नेपाली दर्शकहरूमा न्यूज 24 टेलिभिजन परिवारको तर्फबाट दीपावलीको शुभकामना, शुभ तिहार। र आजको कार्यक्रमलाई हामीले अन्तर्वार्ता विशेष बनाएका छौँ। र आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि स्टुडियोमा
मैले बोलाएको छु नेपाल ओलम्पिक कमिटीका अध्यक्ष एवं नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठ, यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ र ओलम्पियन ताइक्वान्डो खेलाडी दीपक बिष्ट। यहाँ सबैलाई कार्यक्रममा स्वागत छ र सँगसँगै शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि। धन्यवाद, नमस्कार। अब यो लक्ष्मी पूजाको यो अवसरमा हामी छौँ, विशेष गरी यो तिहारको लक्ष्मी पूजामा हामी रहिरहँदा लक्ष्मी पूजाको यो रात्रिमा धनकै प्रसङ्गबाट सुरु गरौँ। के बजेटको अभाव भनौँ अथवा धनको कमीले नै नेपाली खेलकुदको एक यथोचित विकास हुन नसकेको? दीपक सर, म तपाईँबाट सुरु गर्छु। पक्कै पनि हामीले बाहिरको ट्रेन्डहरू हेर्ने हो भने, बाहिर जुन खालको खेलकुदमा लगानी हेर्ने हो भने नेपालमा चाहिँ खेलकुदमा चाहिँ लगानी कम नै छ हैन। र सबैभन्दा ठुलो कुरा के हो भने विकास बजेट चाहिँ यहाँ कमाउने अनि अन्य बजेट चाहिँ अलिकति बढी आएको चाहिँ पछिल्लो समय चाहिँ हामीले यसरी देखिया छौँ भने मुख्य कारण त त्यही बजेट नै ठुलो कुरा हो। धेरै नै पर्याप्त मात्रामा ठुल्ठुला देशहरूले चाहिँ नि धेरै बजेट लगानी गरेका हुन्छ हैन खेलकुदमा, तर हामी कहाँ चाहिँ नि जहिले पनि त्यही बजेटकै कारणले छ। अन्ततगत त्यही बजेटमै आएर हामी जोडिन्छौँ। बजेट चाहिँ अलिक ठुलो आकार भयो भने हाम्रो खेलाडीले पनि के गर्न सक्छ भन्ने कुरा हो। दीपक विश्वजी, के भन्न चाहनुहुन्छ? के बजेटकै अभावका कारणले नेपाली खेलकुदको यथोचित विकास हुन नसकेको हो त? धनकै कमीका कारण हो? अवश्य नै दीपक श्रेष्ठले भनेको कुरा र हामीले खेलकुदमा 20-30 वर्ष बिताइराख्दाखेरि जुन हामीले विदेशमा अरू देशले गरेको लगानीको कुरा यदि हामीले कम्पेयर गर्ने हो भने चाहिँ हजुर हामी चाहिँ कता कता पछि नै छौँ हैन। एउटा खेलाडीलाई कति लगानी गर्छ हैन। हामी फाइनली के हो भने देशको खेलकुदको विकास यदि हेरिन्छ भने त्यसको चाहिँ मेडलसँग प्रत्यक्ष रूपमा जोडिन्छ कि मेडल राम्रो आयो भने चाहिँ त्यहाँ चाहिँ सबै कुराको राम्रो, लगानी राम्रो, कोचिङ राम्रो र त्यहाँको म्यानेजमेन्ट सबै राम्रो भन्छ। मेडल आएन भने अनि त्यसपछि लगानी पनि छैन, देशले पनि दिएन, सबै कुराहरू क्वेसन मार्क आउँछ कि। र एउटा खेलाडीलाई मेडल जित्नका लागि अरू देशमा राम्रैसँग इन्भेस्ट गरे हामीले देखेका छौँ र त्यो चलन पनि हो। मैले रिसेन्टली पारा ओलम्पिकमा भाग लिँदाखेरि चाहिँ हामीले पारा त्यो खेलाडीलाई कति लगानी गऱ्यौँ र त्यही खेलाडीसँग जो लडिरहेछ र जितिरहेछ अथवा हारिरहेछ त्यो खेलाडीले वर्षभरि कति लगानीमा उसले चाहिँ त्यहाँ ट्रेनिङ गरिरहेछ भन्ने कुरामा हामीले कम्पेयर चाहिँ गर्नु जरुरी छ र खेलकुद निकायले अवश्य नै जानकारी लिनु जरुरी छ। र हामी कहाँ विकास बजेटमा अब भनौँ न धेरै कमी नै आएको छ। अब तलब भत्ता र सबै कुराहरूमा चाहिँ बढी जोड छ र खेलकुदको विकासको लागि चाहिँ अलिकता त्यति राम्रो बजेट चाहिँ हेल्दी बजेट चाहिँ आएको छैन। त्यसको कारणले गर्दाखेरि त्यसको सिधा प्रत्यक्ष असर चाहिँ मेडलमा र विकासमा, खेलकुदको विकास नहुनुमा भनौँ न मेडल नआएपछि खेलकुदको विकास अवश्य नै छैन भन्ने चाहिँ मान्छेले बुझ्ने गरेको छ। त्यही भएर कारणले गर्दाखेरि हामीले बजेट राम्रो दिनुपर्छ प्लस त्यसको सर्वे पनि राम्रो हुनुपर्छ। बजेट सही ठाउँमा सदुपयोग भएको छ कि छैन भन्ने कुराको चाहिँ प्रत्यक्ष रूपमा सरकारी उच्च निकायले चाहिँ निगरानी गर्नुपर्छ। त्यहाँ चाहिँ अनि मात्रै त्यसको चाहिँ मूल्याङ्कन हुन्छ। अध्यक्षज्यू, अब दुवैजनाले भनेको भन्दा केही फरक हो कि अथवा के हो त यसको वास्तविकता? ठ्याक्कै बताइदिनुहोस्। अब यसको वास्तविकता भन्नुपर्दाखेरि अब यो जुन तपाईँले चाडको हिसाबले धनबाटै सुरु गर्नु होइन, नेपालीहरूको महान पर्व दीपावली यो जुन चाहिँ नि नेपाल सम्वत र छठ पर्व सुरु हुँदैछ र आज चाहिँ नि धनधान्य देवी लक्ष्मीको पूजाको दिन पनि पर्यो र त्यसैले तपाईँले धनलाई नै महत्त्व दिएर प्रश्न अगाडि बढाउनु भयो। हजुर, सबभन्दा पहिला त म चाहिँ नि यो जुन चाहिँ नि पर्वको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु र हाम्रा चाहिँ नि जो ओलम्पियन भयो, हाम्रो चाहिँ नि मेडलिस्ट यो हाम्रो खेलाडी सङ्घको अध्यक्ष भयो दीपक हुनुहुन्छ, उहाँहरूले भन्नुभएको कुरामा सत्यता छ। तर त्यसको सँगसँगै म चाहिँ नि के भन्छु भने यो बजेट त एउटा चाहिँ नि हुँदै हो, त्यो आवश्यक नै छ। त्यसको सँगै चाहिँ नि एउटा दृष्टिकोणको कुरा, नीतिको कुरा र व्यवस्थापनको कुरा, यी कुराहरूको पनि समस्या चाहिँ नि छन्। त्यसैले हामीले यो सबै कुराहरूलाई चाहिँ नि व्यवस्थित नगरिकन धन मात्र भएर पनि हामीले उपलब्धि हासिल गर्न सक्छौँ भन्ने कुरा चाहिँ नि हुँदैन। त्यसै हामीले नेपालको खेलकुदमा पहिलो कुरो त व्यवस्थापकीय पक्षलाई हामीले सुदृढ गर्नुपर्ने आवश्यकता छ, नीतिको पक्षलाई हामीले चाहिँ नि स्पष्ट बनाउनु पर्ने आवश्यकता छ, दृष्टिकोणको पक्षलाई हामीले चाहिँ नि एउटा स्पष्ट ढङ्गबाट अगाडि जानुपर्ने आवश्यकता छ। यी कुराहरूसँगै हामीलाई अहिले जुन खालको एउटा बजेटहरू विनियोजन गर्दै आइरहेको छ
त्यो बजेट विनियोजन हाम्रो खेलकुदको विकासको आवश्यकताभन्दा धेरै नै न्यून छ र त्यो बजेटलाई पनि हामीले सँगै वृद्धि गर्न सक्यौँ भने नेपालको खेलाडीहरूसँग भएको जुन स्ट्रेन्थ हो त्यसको आधारमा हामी अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा हाम्रो नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्ने कुरा र सफलता हासिल गर्ने कुरामा कुनै पनि हिसाबले कमी हुन्छ भन्ने मलाई चाहिँ नि लाग्दैन। त्यसैले धन त हो नै, तर त्यसको सँगै यी चाहिँ नि पोलिसीका कुरा, भिजनका कुरा र चाहिँ नि म्यानेजमेन्टको कुरा यसलाई पनि हामीले चाहिँ नि सुदृढ गर्नुपर्ने, स्पष्ट बनाउनु पर्ने आवश्यकता चाहिँ नि देखेको छ। अब धन सँगसँगै तपाईँले व्यवस्थापकीय पक्ष र सँगसँगै नीतिगत कुरालाई पनि जोड दिनु भएको छ। अब तपाईँ आफै पनि सांसद हुनुहुन्छ र यसअघि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको अनुभव पनि तपाईँसँग छ। भनिसके पछाडि सरकार पनि तपाईँहरूको आफ्नै छ। यो कन्जुसाइ गर्ने बजेटमा र सँगसँगै नीतिगत कुरामा पछाडि पर्नुको कारण चाहिँ के हो? यसलाई चाहिँ हामी किन सुदृढ गर्न सक्दैनौँ? मैले भने नि एउटा त अब यो दृष्टिकोणको पनि अभाव छ। हजुर, हाम्रा पोलिसीको पनि अभाव छ कि हामीले खेलकुदको क्षेत्रबाट समाजले, राष्ट्रले जुन खालको एउटा उपलब्धि हासिल गर्न सक्छौँ र त्यो कुराहरूतर्फ चाहिँ नि हाम्रो नीति निर्माताहरू गम्भीर बन्न सकेको छैन, त्यसलाई आत्मसात गर्न सकेको छैन। खेलकुदको आज जुन चाहिँ नि राष्ट्रको गौरव बढाउने एउटा भूमिका रहन्छ, राष्ट्रियतालाई चाहिँ नि बलियो बनाउने चाहिँ नि भूमिका रहन्छ, राष्ट्रलाई एकताबद्ध बनाउने चाहिँ नि भूमिकाहरू रहन्छ र हरेक नागरिकहरूको स्वास्थ्यलाई चाहिँ नि एउटा तन्दुरुस्त राख्ने कुराहरू रहन्छ। यी कुराहरूप्रति यसको महत्त्वलाई आत्मसात गर्ने कुराहरूमा मैले कमी चाहिँ नि देखेको छु। यो खेलकुदको जुन एउटा बहुआयामिक जुन खालको चाहिँ नि महत्त्वहरू छ, यसको चाहिँ नि एउटा जुन एउटा चाहिँ नि विशेषताहरू छ, यो कुरालाई आत्मसात गरेर हाम्रो नीति निर्माणको ठाउँबाट सरकारले यसलाई हेर्ने र त्यो खालको दृष्टिकोण बनाउने, नीति निर्माण गर्ने, व्यवस्थापकीय पक्षलाई चाहिँ नि एउटा चाहिँ नि चुस्त दुरुस्त बनाउने र बजेटलाई चाहिँ नि त्यो ढङ्गबाट विनियोजन गर्ने काम भयो भने हामीले चाहिँ नि धेरै नै उपलब्धि चाहिँ नि हासिल गर्न सक्छौँ। तर म चाहिँ नि जुन चाहिँ नि यो प्रतिनिधि सभाको सदस्य छु र म चाहिँ नि यो युवा खेलकुद शिक्षा र स्वास्थ्य समितिमा पनि छु र मेरै संयोजकत्वमा एउटा यो चाहिँ नि युवा तथा खेलकुद मन्त्रालयको विषयमा सुझाव पेश गर्नको लागि यसलाई चाहिँ नि कसरी सुधार गर्न सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर समितिले एउटा चाहिँ नि उपसमिति बनाएको थियो। त्यो मेरै संयोजकत्वमा 7 सदस्य बनेको थियो। त्यसबाट हामीले अध्ययन गरेर युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतका निकायहरूको अध्ययन गरेर हामीले प्रतिवेदन पनि दिएका छौँ र त्यो प्रतिवेदनहरूलाई हामीले सरकारले त्यसलाई चाहिँ नि राम्रोसँग अध्ययन गरेर पोलिसी निर्माणको कुराहरूमा, योजनाहरू निर्माणका कुराहरूमा ध्यान दिन सक्यो भने त्यसले धेरै उपलब्धि हासिल गर्न सकिन्छ भन्ने मलाई चाहिँ नि लाग्छ। तर हामीले जुन ठाउँमा बसेर एउटा उपलब्धि चाहिँ नि गऱ्यौँ कि नेपालमा एउटा चाहिँ नि खेलकुद सम्बन्धीको जुन ऐन थियो त्यो ऐन अपूर्ण थियो। विगतको चाहिँ नि ऐनले के भन्दाखेरि खेलाडी पनि नचिन्ने, व्यवस्थापक पनि नचिन्ने, खेल सङ्घ पनि नचिन्ने, ओलम्पिक कमिटी पनि नचिन्ने भन्दाखेरि खेलकुदको चाहिँ नि सम्बन्धित चाहिँ जुन पक्षहरू छन् यिनीहरू कसैलाई ऐनले चिन्दै नचिन्ने, ऐनमा व्यवस्थै थिएन। त्यो ऐन एकदमै अपूर्ण खालको थियो, जुन पञ्चायतकालीन चाहिँ नि ऐनको निरन्तरताको रूपमा रहँदै आएको थियो। त्यो ऐनलाई हामीले चाहिँ नि अहिले नयाँ ऐन 2077 चाहिँ नि बनाइसकेका छौँ। त्यो ऐन चाहिँ नि आइसकेको छ। त्यसले यो खेलकुदको समग्र पक्षहरूलाई एउटा परिभाषित गर्ने काम चाहिँ नि गरेको छ र अब त्यो ऐनलाई कार्यान्वयन गर्ने कुराहरू र नीति निर्माण गरेर दृष्टिकोण स्पष्ट बनाएर जाने काम भयो भने हामी उपलब्धि हासिल गर्न सक्छौँ। तपाईँले मलाई एउटा तपाईँलाई सन्दर्भ चाहिँ नि यहाँ उल्लेख गरौँ र म सदस्य सचिव नै हुँदाखेरि नेपालको खेलकुदको क्षेत्रलाई एउटा चाहिँ नि परिणाममुखी बनाउनु पर्छ भनेर जुन खालको एउटा नीतिविहीन अवस्थामा रहेको, दृष्टिकोणविहीन अवस्थामा रहेको खेलकुदमा एउटा 2020 को लक्ष्य, भिजन 2020 भनेर एउटा लक्ष्य निर्धारण गरेर एउटा चाहिँ नि कार्ययोजना ल्याएको थिएँ र त्यो कुरोले निरन्तरता पाएन। निरन्तरता पाउन सकेको भए यो 20 सम्ममा हामीले ओलम्पिकमा केही राम्रो उपलब्धि हासिल गर्न सक्ने स्थिति रहन्थ्यो। किन भन्दाखेरि तपाईँको 13-14 वर्षको निरन्तर एउटा चाहिँ नि अभ्यास र एउटा तालिम र कार्यक्रमले चाहिँ नि एउटा उपलब्धिमा जान सक्थ्यो। त्यो कुराले निरन्तरता पाउन सकेन। यो हाम्रो राष्ट्रको राजनीतिक अस्थिरताहरूको कारणले त्यो जुन चाहिँ नि नेतृत्वमा आउने फेरबदलले निरन्तरता पाउन सक्ने अवस्था बनेन। अब 1.5 वर्ष हुन लाग्यो यो नयाँ ऐन जारी भएको, तर यसको कार्यान्वयन ठोस रूपमा भएको पाउनु भएको छ त तपाईँले?
अब मैले आफ्नो ठाउँबाट म जुन संसदीय भूमिकाको ठाउँबाट हेर्दाखेरि पनि र ओलम्पिक कमिटीको अध्यक्षको रूपमा रहेर हेर्दाखेरि पनि ऐनले जुन व्यवस्था गरेका कुराहरू हुन् र हामीले चाहिँ नि हिजो एकात्मक राज्य व्यवस्थाको अवधारणामा भएको ऐनलाई हामीले सङ्घात्मक राज्य व्यवस्थाको अवधारणामा लग्यौँ। हिजो चाहिँ नि राष्ट्रिय खेलकुद परिषदको एकजना सदस्य सचिवले मेची महाकाली सबै ठाउँतिर चाहिँ त्यहाँका क्लबसम्म हेर्नुपर्ने व्यवस्था भएकोमा अहिले चाहिँ नि सङ्घात्मकतामा गएका छौँ। प्रत्येक प्रदेशहरूमा चाहिँ नि खेलकुद परिषदको चाहिँ नि व्यवस्था भएको छ। त्यहाँ चाहिँ नि स्वायत्त ढङ्गबाट काम गर्ने चाहिँ नि ऐनले व्यवस्था गरेको छ र यो अवस्थामा जुन खालको एउटा चाहिँ नि ऐनले चाहिँ नि निर्धारित गरेका कुराहरू त्यसलाई कार्यान्वयन गर्ने कुराहरू ठ्याक्कै अगाडि बढ्न सकेको छैन। यो एउटा चाहिँ नि यो कमजोरीको पक्ष चाहिँ नि मैले देखेको छु। यदि ऐनलाई हामीले समयमा अगाडि बढाउने कामहरू भएको भए आजसम्ममा यो जुन देशभरिका हाम्रा 7वटा प्रदेशमा रहेका खेलकुद परिषद र केन्द्रको चाहिँ नि राष्ट्रिय खेलकुद परिषद र सिङ्गो देशको खेलकुदलाई चाहिँ नि चलामान गर्ने कोभिडको बिचमा पनि हामीले एउटा निश्चित मापदण्डहरू बनाएर योजनाहरू बनाएर खेलाडीहरूलाई सक्रिय बनाउने काम चाहिँ हुन सक्थ्यो। त्यो कुराहरू नेतृत्वको तर्फबाट भएको मैले चाहिँ पाएको छैन। ठिक छ, म तपाईतिर आउँछु। ठिक छ दीपकजी, अब यो 1.5 वर्षको अवधिमा नयाँ खेलकुद ऐन जारी भयो। यो अवधिमा खेलकुद क्षेत्रमा यो ऐनले पारेको केही सकारात्मक प्रभाव तपाईँहरूले महसुस गर्नु भएको छ अथवा खेलाडीहरूलाई केही राहत दिएको छ यसले, यो ऐनले? यो ऐनले अब हामीले सुरुदेखि नै कुरा उठाउँदै आएका थियौँ, ऐन अलि त्रुटिपूर्ण छ यो होइन। अब हामी यो ऐन बन्दै गर्दाखेरि पनि हामीले धेरैचोटि धेरै ठाउँमा चाहिँ हामी गएका थियौँ। खेलकर्मी र खेलाडीको लागि चाहिँ नि समग्रमा धेरै राम्रो चिजहरू होलान् त्यो ऐनमा, तर खेलाडीको लागि खेलकर्मीका लागि चाहिँ त्यो ऐन चाहिँ त्यति लाभदायी छैन है, हुनु पर्यो भनेर चाहिँ हामीले धेरै ठाउँमा अहिले हाम्रो संयोजकजी पनि हुनुहुन्छ यहाँ होइन, त्यो खेलकुद उपसमितिको उहाँ कहाँ पनि हामी पुगेका थियौँ। त्यस्ता धेरै कुराहरू थिए र आउने बेलामा एक तर्फी रूपमा चाहिँ त्यो ऐन आयो। यो यसमा चाहिँ नि खेलकुदकर्मीका धेरै विमतिहरू छन्। यी कुराले गर्दाखेरि पनि यो खेलकुद ऐन चाहिँ नि चलायमान हुन नसकेको हो कि भन्ने खालको कुरा हामीलाई लागेको छ होइन। किनभने खेलाडीकै विषयमा कुरा गर्ने हो भने पनि एउटा अक्षय कोष छ त्यहाँ, खेलाडी अक्षय कोष हाम्रो जीवनराम सरकै बेलामा चाहिँ नि 1 करोड रुपियाँ चाहिँ उहाँले छुट्याइदिनु भएको थियो। त्यो सञ्चालन गर्नलाई हामीलाई 3 वर्ष लाग्यो। एउटा कार्यविधि बनाएर हामीले सञ्चालनमा ल्यायौँ। 2068 सालमा चाहिँ हामीले त्यो कार्यविधि सञ्चालन गर्दाखेरि बनाएर सञ्चालनमा ल्याउँदै गर्दाखेरि त्यो अवधिमा 10 वर्षको अवधिमा धेरै खेलाडीहरूले कमसेकम थोरै भए पनि राहत चाहिँ उनीहरूले लिए। तर त्यो ऐनले चाहिँ अहिले के भएको छ भन्दाखेरि ऐनले एउटा हामीले पहिला त्यो कार्यविधिमा राष्ट्रिय खेलाडी कल्याणकारी कोष भन्ने थियो, अहिले चाहिँ राष्ट्रिय खेलाडी भन्ने खालको चाहिँ जुन खालको एउटा बुँदा हटाइदिएछ। त्यो एउटा जिम्मेवारी हटाइदिएपछि अब त्यो मापदण्ड भएन खेलाडीहरूको। अब उपरान्त कुनै पनि खेलाडी त्यो घाइते हुँदाखेरि या चाहिँ उपचारको लागि केही चिजहरू गर्नु पऱ्यो भने अब चाहिँ गाह्रो छ उसलाई, हामीले चाहिँ त्यसले उपचार खर्च दिलाउन। यस्ता खालको कुराहरू त्रुटिहरू धेरै छन्। अब प्रशिक्षकका कुराहरू आए यसमा होइन, प्रशिक्षक जो चाहिँ खेलकर्मी अनि त्यसपछि आएर सुरुदेखि नै एउटा खेलाडी, त्यसपछि आएर प्रशिक्षक, अनि त्यसपछि आएर ऊ व्यक्ति नै एउटा खेल विज्ञको रूपमा चाहिँ हामीले चिनाया हुन्छौँ र त्यसले नै खेलकुदलाई चाहिँ नि अगाडि बढाउने हो कि भन्ने खालको जुन खालको एउटा अपेक्षा थियो, यसलाई पनि खेलकुद ऐनले चाहिँ अलिकति तोडेको छ। अनि अहिले चाहिँ अब त्यो ऐनमा चाहिँ के छ भन्दाखेरि खेलकुदकर्मीहरूलाई चाहिँ नि या भनौँ राष्ट्रिय खेलकुद परिषदसँग आबद्ध मान्छेहरू चाहिँ खेलकुद ऐनमा चाहिँ नि त्यो परिषदमा या चाहिँ नि कुनै पनि सङ्घमा चाहिँ बस्न नपाउने भन्ने खालको जुन खालको छ व्यवस्थाहरू छ। त्यो व्यवस्थाले गर्दाखेरि अब बाहिरका मान्छेहरूले अहिलेको जुन खालको खेलकुद गतिविधिहरू चाहिँ उनीहरूले सञ्चालन कसरी गर्ने, जबकि त्यो भित्रको मान्छेलाई चाहिँ बाहिर पारियो होइन। अनि बाहिरका मान्छेहरू चाहिँ नि भित्र आएर चाहिँ नि अब त्यो खेलकुद उनीहरूलाई त त्यो आइडियै छैन। अब त्यहाँ भएका व्यक्तिहरू बाहिरिसकेपछि अब हामीलाई त्यत्रो हामी बच्चादेखि सबै चिजहरू हामीले जीवनयापन खेलकुदमा लगायौँ, यो ऐनले चाहिँ हामीलाई बाहिर पठाएको छ भने अब हामीले हाम्रो जिम्मेवारी निर्वाह गर्ने अरू व्यक्ति आएका छन्, उनीहरूले गरिहाल्ला भन्ने हिसाबले चाहिँ चुप लाएर बसेका छन् होइन। त्यो हुनु भनेको खेलकुदलाई घाटा हो नि त। यत्रो वर्ष 1.5 वर्ष भइसकेको छ खेलकुद ऐन लागू भएको र अर्को सँगसँगै खेलकुदका जुन नेतृत्वहरू छन् उहाँले पनि खेलकुदलाई चाहिँ नि अलिक यो खेलकुद ऐनलाई चाहिँ नि कार्यान्वयन गराउनुपर्छ है भन्ने विषयमा कहिले पनि लाग्नु भएन। उहाँहरूका आफ्नै त्यो व्यक्ति विशेष आफ्नो जुन खालको एउटा स्वार्थ छ त्यही कुरा मात्र त्यो खेलकुद परिषदमा चाहिँ रहिरह्यो। 39 जनाको समिति छ अहिले होइन। त्यो समितिमा चाहिँ नि यो खेलकुद ऐनलाई लागू गराउनुपर्छ र चाहिँ नि यो खेलकुदलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अगाडि गएको चाहिँ हामीले देखेका छैनौँ। अन्ततोगत अब कोभिड पनि थियो त्यसबिचमा एउटा कोभिड चाहिँ नि खेलकुद कर्मीका लागि एउटा राम्रो बाहना भयो स्टप गर्नलाई। हजुर दीपकजी, कुरा यही हो त, यसमा कतिको सहमत हुनुहुन्छ? विशेष गरी अब यो खेलकुद ऐन जब खेलाडीको पक्षमा छैन
खेलाडीको लाभदायकका लागि छैन भने यसको औचित्य के त महसुस गर्नुभएको छ? एनको कुरा गर्दाखेरि अब एन आफैमा समग्र रूपमा त्यसलाई राम्रोसँग हेर्ने हो भने चाहिँ एन आउनु जरुरी थियो र नयाँ हिसाबले चाहिँ खेलकुदलाई चाहिँ डोर्याउनुपर्छ भन्ने किसिमले एन आएको हो र आउनुपर्छ भन्ने हो र त्योभित्र चाहिँ दीपक श्रेष्ठ हाम्रो खेलाडी सङ्घको अध्यक्ष र सँगसँगै हामी त्यो यसलाई चाहिँ परिमार्जन अलिकता गर्नुपर्छ भन्ने कुरामा हामी दुईजना सँगै छौँ। त्यही भएर म 100% उसको उसमा चाहिँ अग्री छु होइन। र यो लागु किन भएन भन्ने कुरामा चाहिँ जीवन सरले भनिसक्नुभयो होइन। लागु गर्ने निकायले लागु नगरेको र इन्ट्रेस्ट नलिएको कारणले गर्दाखेरि लागु नभएको त्यसको चाहिँ प्रत्यक्ष रूपमा खेलकुद क्षेत्रलाई नै मार पर्छ होइन। अब यस्ता कुराहरू अब जीवन सर यहीँ हुनुहुन्छ, उहाँ खेलकुद विज्ञ पनि हो, उहाँले खेलकुदमा धेरै साल बिताइसक्नु भएको छ, उहाँले राम्रोसँग बुझ्नु भएको छ। हाम्रो दीपकले भनेको कुरा पनि के हो भने हामी 20 वर्ष खेल्यौँ, 10 वर्ष कोच गऱ्यौँ अनि हाम्रो सङ्घमा हाम्रो खेलकुद ताइक्वान्डोमा उसको दीपकको कराटेमा हामी काम लाग्दैनौँ भने हामी बाहिर जान्छौँ भने अनि हाम्रो विज्ञता चाहिँ कहाँ काम लाग्ने? अनि बाहिरको मान्छे ल्याएर यदि ताइक्वान्डो र कराटे चलाइन्छ भने होइन उहाँहरूको कति इन्ट्रेस्ट हुन्छ त्यो खेलमा विकास गर्नको लागि। जति हामीलाई माया लाग्छ अरूलाई लाग्दै जाँदैन नि। मेरै ताइक्वान्डोमा पनि कुरा गर्ने हो भने मलाई जति माया लाग्छ दिपकलाई ताइक्वान्डोको त्यति माया लाग्दैन, उसलाई जति कराटेको माया लाग्छ मलाई चाहिँ कराटेको माया लाग्दैन कि। त्यसै कारणले गर्दाखेरि विज्ञहरू, वेल विशरहरू, काम गर्ने मान्छेहरू, एक्सपर्टहरूलाई सही ठाउँमा सही तरिकाले चाहिँ काम लगाइनुपर्छ। भन्ने कुरा अनि यो नीतिमा चाहिँ अब विनियमहरू पनि बन्दैछन्, ती कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले जीवन सरसँग पनि कुरा गरेका छौँ, बारम्बार कुरा गरेका छौँ। एक्सपर्टिजको आधारमा भए पनि के को आधारमा भए पनि हामीले चाहिँ काम गर्नुपर्छ भन्ने हो। हामीलाई ठाउँ चाहिने होइन कि हाम्रा काम कुराहरू हामीलाई सिकेका चिजहरू एक्सपिरियन्सहरू हाम्रो जुनियरलाई हाम्रो चाहिँ भनौँ न नयाँ जेनेरेसनलाई चाहिँ हामीले सिकाउन पाऊँ गराउन पाऊँ भन्ने चाहिँ एउटा हो। तर नियमले नै त हामीलाई किकआउट गरेपछि त हामी पनि भोलिको दिनमा त्यहाँ जानलाई पनि हिचकिचाउँछौँ। हामीलाई गर्न जति 100% हामीले गर्नुपर्ने मन हो त्यो मन पनि 50% 30%मा झर्छ। त्यो सबै कारणले गर्दाखेरि के हुन्छ समग्रमा भने त्यो खेलको विकास हुँदैन होइन, समग्र रूपमा खेलकुदको विकास हुँदैन। यसलाई चाहिँ अलिकता ध्यान दिनुपर्छ, परिमार्जन चाहिँ हुनुपर्छ भन्ने हो। म तपाईँमै आउँछु, विशेष गरी धनकै प्रसङ्गलाई फेरि पनि म फर्काउन चाहन्छु। यसअघि कुरा भयो विशेष गरी विकासे बजेट कम छ खेलकुद क्षेत्रमा, कहीँ कतै बजेट हालियो भने पनि कनिका छरे जस्तो गरेर बजेट छर्ने, जसका कारण खेलकुदका संरचनाहरू अझै पनि अधुरै छन्। यस्ता थुप्रै दृष्टान्तहरू छन्। भनेपछि सरकारले धन दिन चाहिँ किन मन नपराएको होला खेलकुदलाई? किनभने जति बेला खेलाडीहरूले सफलता हात पार्छन् त्यति बेला सबैजना उनीहरूको सफलतामा रमाउँछन्, तर अरू बेला भने उनीहरूलाई बेवास्ता गरिन्छ र यो समग्र क्षेत्रलाई नै बेवास्ता गरिन्छ। यो किन? अवश्य नै अब यसको चाहिँ राम्रोसँग आन्सर चाहिँ खेलकुदमा उच्च निकायहरूमा बसेका पदमा बसेका मान्छेहरूलाई बढी थाहा हुन्छ होला जस्तो लाग्छ होइन। तपाईँले भन्नु हामीले पनि त्यो जितिराख्दाखेरिको जुन जमात देख्छौँ त्यसपछि चाहिँ 10 दिनपछि सबैजना हराउँछ र त्यो फेरि आफ्नो ठाउँमा आफ्नो तरिकाले उसको जीवनयापन जस्तो छ त्यो अनुसारले जाने गर्छ। त्यो चाहिँ हुनु हुँदैन भन्ने एउटा कुरा हो। अर्को कुरा चाहिँ साँच्चै नै खेलकुदलाई सरकारले राम्रो दृष्टिकोणले नहेरे हो कि अथवा हाम्रो जुन खेलकुद मन्त्रालयमा परिषदमा भनौँ न आउने उच्च निकायहरू जस्तै ओलम्पिक कमिटीमै उहाँहरूले चाहिँ राम्रोसँग बुझाउन नसक्या हो कि त्यो सरकारलाई किन अर्थमन्त्रीले चाहिँ मन्त्रालयबाट किन कन्जुसाइ गरे हुन्छ होइन। मेडल ल्याउँदाखेरि सेकेन्ड पोजिसनमा साउथ च्याम्पियनसिपमा हुँदाखेरि जम्मा सारा नेपालीहरू टिभीको अगाडि थिए र सबैजना चाहिँ खुसी भएको त्यस्तो यो संस्थालाई पैसा दिन चाहिँ किन हिचकिचाउँछन् कि हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न नसक्या हो कि यसमा केही कमी कमजोरी छ कि अथवा उहाँहरूले यो खेलकुद भनेकै यो एक दुई दिन खेल्ने हो त्यसपछि चाहिँ छेडेको भनेर उहाँहरूले सोचायो कि। तर दृष्टिकोण चाहिँ खेलकुदप्रति चाहिँ राम्रो चाहिँ मैले देखाएको छैन। अर्थ मन्त्रालयले धेरै नै कन्जुस गरेको देखाएको छु होइन। खेलाडीको विषयमा पनि खेलाडीले पाउँदै आएको होइन जुन एउटा सेवा सुविधाको सहुलियतको रकम पनि कट्टा गर्नेतिर लागिरहेको हुन्छन् कि। मन्त्रालयको खेलकुद मन्त्रालयका कर्मचारीहरू पनि कट्टा गर्नु लगाएका हुन्छन्, अर्थ मन्त्रालयका कर्मचारीहरू पनि काटिरहेछन् भन्ने कुरा चाहिँ हामी गाईको सुन्छौँ। चित्त एकदम दुख्छ। हामीले साफ गेममा मेडल ल्याए बापत जीवनराम सरहरूले सुरु गराएको हो। उहाँहरूको पोजिसनमा आउँदाखेरि कोहीले सुरु गर्ने, कोही पोजिसनमा आउँदाखेरि त्यसलाई काट्नुपर्छ, सरकारलाई घाटा लाग्छ भन्ने, फेरि अर्को मान्छे आएपछि होइन दिनुपर्छ अलिअलि भयो भने भन्ने, त्यो अनुसारको क्रियाकलापहरू सरकारबाट भइरहेको अलिकति देखिरहेको छु कि त्यो हुनु हुँदैन भन्ने हो। सरकार अब अहिलेको भएसँगै यो निर्णयमा यो घोषणामा पनि परिवर्तन भयो। हामी जहिले पनि मन्त्री नजिक आउँदाखेरि नयाँ आउँदाखेरि परिषदमा
सदस्य सचिव नयाँ आउँदाखेरि हामी ज्ञापन पत्र बुझाउँछौँ कि यस्तो भइरहेछ प्लिज नगरिदिनुहोस्, यस्तो खेलाडीलाई चाहिँ यसरी मार्कामा परिरहेछन्, यस्तो नगरिदिनुहोस् भनेर हाम्रा राम्रा सुझावहरू हामीले जहिल्यै पनि दिने गरेका छौँ र सबैजनाले पोजिटिभली नै लिन्छन् कि। तर फाइनली के हुन्छ भने कुराकानी सुन्दाखेरि अर्थमन्त्रीले मन्त्रालयबाट बजेट आउँदैन भन्छ। अब अर्थ मन्त्रालयबाट बजेट आएन भने खेलकुद मन्त्रालयले के गरोस्, अनि परिषदले पनि के गरोस् होइन। अब त्यसमा चाहिँ हामीले बुझाउन नसकेका हो कि कन्भिन्स गर्न नसकेका हो कि अथवा उहाँहरूले चाहिँ खेलकुदप्रतिको नजरै त्यस्तो हो, त्यसलाई चाहिँ अलिकति चेन्ज ल्याउनु नै पर्छ। अध्यक्षज्यू, यही प्रसङ्गमा ल्याकिङ चाहिँ कहाँनिर हो त? यो बुझाउन नसकिएको हो कि खेलकुदको नेतृत्वकर्ता तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरूले बुझाउन नसकेको हो कि अथवा के हो? अब यो ल्याकिङ भनेको मलाई लाग्छ यो खेलकुदको नेतृत्व जो चाहिँ नि सरकारको निकायमा रहन्छ, जस्तै तपाईँको राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव जो सरकारले नियुक्ति गर्छ, सरकारको चाहिँ नि जुन तलब चाहिँ नि खान्छ, त्यस्तै गरिकन सरकारको मन्त्री जो चाहिँ नि सम्बन्धित मन्त्रालयको मन्त्री, उहाँहरूको तर्फबाट नै यो जुन बजेट निर्माण हुने बेलामा त्यो कार्यक्रमहरू कार्ययोजनाहरू चाहिँ नि लैजान सक्नु पर्यो र त्यो लगेर चाहिँ नि बुझाउन सक्नु पर्यो। किन हामीले ओलम्पिक कमिटीको आफ्नो एउटा कार्यक्षेत्रहरू छ, हामी सरकारको अन्तर्गत चाहिँ नि होइन। सरकारको अङ्ग भनेको त राष्ट्रिय खेलकुद परिषद हो र मन्त्रालय हो। त्यसो भएको हुनाले त्यो ठाउँबाट आफ्नो खेलकुद क्षेत्रको विकासका कुराहरू र त्यसका योजनाका कुराहरू, खेलाडीहरूको एउटा चाहिँ नि जुन सुविधाका कुराहरू, त्यो कुरा चाहिँ नि लैजाने, त्यसलाई चाहिँ नि बुझाउने र त्यो बजेटभित्र राख्ने कुराहरूमा त्यहाँबाटै भूमिका चाहिँ नि खेल्नुपर्ने आवश्यकता छ। किनभने लामो समयदेखि यो कुराहरू उठिरहेका छन् र अघि अलिकति दिपकजीले जुन चाहिँ नि उठाउनु भएको कुरामा पनि ऐन यो चाहिँ नि तपाईँको यो हिजोको ऐनभन्दा धेरै राम्रो ऐन आएको छ। यो कुरालाई हामीले चाहिँ नि मनन गर्नै पर्छ। किनभने हिजोको ऐन भनेको अपूर्ण थियो, त्यो पञ्चायतकालीन ऐन थियो जसले खेलकुदसँग सम्बन्धित रहेका यो निकायहरूको व्यक्तिहरूको परिभाषा नै त्यहाँ थिएन। मैले चिन्दैन भनेको अर्थ के भन्दा ऐनले त्यो चाहिँ नि कसैलाई समेटेकै थिएन। खेलाडी भन्ने को भन्दा को परिभाषा छैन, खेल व्यवस्थापक को भन्दाखेरि परिभाषा छैन, ओलम्पिक कमिटी के हो भन्ने त्यहाँ कुनै परिभाषा छैन होइन, राष्ट्रिय खेलाडीको अन्तर्राष्ट्रिय खेलाडीको कुनै परिभाषा थिएन। तर अहिले त्यही त्यो सबै कुराहरू त्यो ऐनले चाहिँ नि व्यवस्था गरेको छ। यो त उपलब्धिका कुराहरू, किनभने ऐनले चिन्ने काम गर्यो अब होइन। अब भनेपछि ऐनमा नै तपाईँको के त भन्दाखेरि एउटा राम्रो कुरा दिपकजीले चाहिँ नि यो प्राविधिक कुरा हो त्यो चाहिँ नि, जस्तै मै हुँ जो चाहिँ नि 53 सालमा खेलकुद परिषदको सदस्य सचिव हुँदा, 53 होइन दोस्रो पल्ट म 63 सालमा खेलकुद परिषदको सदस्य सचिव हुँदाखेरि हाम्रो खेलाडीहरूलाई चाहिँ नि आपद विपद पर्दाखेरि सहयोग पुर्याउनु पर्छ भनेर 1 करोड त्यो बेलामा बजेट चाहिँ नि यो खेलाडी कल्याणकारी कोषमा चाहिँ नि राखेको थिएँ। त्यो बेलामै व्यवस्था गरेको 1 करोड रुपियाँ। त्यसबाट अब केही उहाँहरूले चाहिँ नि यो कार्यविधिहरू बनाएर त्यसलाई चाहिँ नि सञ्चालन पनि गर्नुभयो। कतिपय खेलाडीहरूले सानै भए पनि सहयोगहरू चाहिँ नि प्राप्त गर्ने अवसरहरू भयो। र अहिले हामीले ऐनमा के गरेका छौँ भने ठिक छ त्यहाँ राष्ट्रिय भन्ने कुरा त्यो प्राविधिक कुरा भयो, तर अहिले ऐनमा नै हामीले के गरेका छौँ भन्दाखेरि यो खेलाडी कल्याणकारी कोषमा चाहिँ नि सरकारले रकम राख्नुपर्ने भन्ने कुरा त्यसमा व्यवस्था गरेका छौँ। अब त्यो राख्ने कुरा कसले गर्नु पर्यो भन्दाखेरि अब राष्ट्रिय खेलकुद परिषदले बजेट बनाउँदा गर्नु पर्यो। त्यो पहिल्यै बजेटमा चाहिँ नि कल्याणकारी कोषमा यो चाहिँ नि आर्थिक वर्षमा यति राख्ने भनेर त्यहाँ चाहिँ निर्धारण गर्नु पर्यो। त्यो त ऐनले चाहिँ नि व्यवस्था गरेको छ नि त। भोलि अर्थ मन्त्रालयले पनि त्यो राख्दिन भन्न त सक्दैन, तर कार्यक्रममा त जानु पर्यो। कार्यक्रमै नगइसकेपछि त त्यो त बजेट त राख्ने कुरा त हुँदैन। त्यसैले मन्त्रालयले त्यसलाई क्यारी अन गर्नु पर्यो, परिषदले लैजानु पर्यो। प्रत्यक्ष रूपमा खेलकुदको विकास सम्बन्धी जुन चाहिँ नि योजना बनाउने, बजेट तयार गर्ने कुराहरू, कार्यक्रमहरू तयार गर्ने कुरा त राष्ट्रिय खेलकुद परिषदले गर्ने हो नि त। त्यसले अनि मन्त्रालय पठाउने, मन्त्रालयले त्यसलाई चाहिँ नि जाँचबुझ गरेर आवश्यक छलफल गरेर त्यसलाई चाहिँ नि पूर्णता दिएर अनि अर्थ मन्त्रालय पठाउने काम गर्ने हो। त यो पाटोमा पर्याप्त रूपमा जुन वर्कआउट हुनुपर्ने हो त्यतातर्फ मैले चाहिँ नि ल्याकिङ देखेको छु। ठिक छ, अब दिपकजी म तपाईँतिर आउँछु। विशेष गरी अब नेपालमा खेलाडीहरूले खेलेर खान सक्ने अथवा बाँच्न सक्ने अवस्था आएको छ कि छैन? हुन त यो एज युजुअल प्रश्न हो, वर्षौँदेखि तपाईँले यसको उत्तर पनि दिँदै आउनुभएको छ। यसपटक यस उत्तरमा केही फरक आउँछ कि भन्ने मैले अपेक्षा गरेको छु। के छ अवस्था, कि त्यही उत्तर आउँछ? अब हिजोको दिन भने मतलब अब हामी खेलाडीहरू हुँदाखेरि चाहिँ अलिकति सेवा सुविधा अलिक बढी थियो कि भन्ने खालको लाग्छ कि अहिलेको सिचुएसनहरू हेर्दाखेरि होइन। किन भन्दाखेरि दिपक विष्टज्यू यहीँ हुनुहुन्छ होइन, सङ्गीना वैद्य लगायत धेरै खेलाडीहरू चाहिँ नि 8औं साफ गेममा चाहिँ गोल्ड मेडल जिते बापत हामीले
पुरस्कार पायौँ, नगद पुरस्कार पायौँ। त्यसपछि आएर घरेडी भनेर चाहिँ हामीले सरप्राइज प्याकेज भनेर चाहिँ प्रधानमन्त्रीज्यूले तत्कालीन कृष्णप्रसाद भट्टराईज्यूले जुन घोषणा गर्नुभएको थियो त्यो पनि पायौँ। र सँगसँगै उहाँले चाहिँ नि लामो समयसम्म चाहिँ यी खेलाडीहरूलाई चाहिँ खेलकुदमै टिकाइराख्नुपर्छ है भनेर चाहिँ उहाँहरूले रोजगारीको व्यवस्था गर्नुभएको थियो हैन। र त्यो चरण चाहिँ नि 11औं साफ गेमसम्म त्यसले निरन्तरता पायो। जसले साफ गेममा गोल्ड मेडल जिताएको छ ती खेलाडीहरूले चाहिँ नि रोजगारी पाउने। जीवनराम सरले पनि धेरै उहाँको पालोमा पनि खेलाडीहरूलाई धेरै रोजगारी दिनुभएको छ। तर अहिलेको सन्दर्भमा के हो भन्दाखेरि अब भर्खरै यो 1.5-2 वर्ष भयो 13औं चाहिँ यसरी खेलकुद सकिएको। रिजल्टको हिसाबमा कुरा गर्ने हो भने हामी सफल भयौँ, तर खेलाडीको व्यवस्थापनको कुरामा हेर्ने हो भने त हामी सफल भएनौँ नि हैन र। किन भन्दाखेरि 20 वर्ष अगाडि 20-22 वर्ष अगाडि जुन खालको एउटा आफ्नो साफ गेम भएको थियो त्यो चाहिँ व्यवस्थित भयो कि भन्ने खालको कुरा हो कि। किन भन्दाखेरि त्यहाँ रिजल्ट पनि आयो हैन, त्यसपछि खेलाडीलाई पनि व्यवस्थित गरियो। तर अहिलेका जुन खेलाडीहरू छन् यो 13औं दक्षिण एसियाली खेलकुदमा जितेका खेलाडीहरू छन् तिनीहरूको अब उनीहरू चाहिँ यो खेलकुदमा टिकिरहने आधारै छैन, दीर्घकालीन व्यवस्थापनै भएन छैन हैन। त्यही कारणले गर्दाखेरि यो भन्दा चाहिँ नि त्यो बेलाको जुन साफ गेम ऐतिहासिक हो म चाहिँ व्यक्तिगत हिसाबमा चाहिँ म त्यो भन्न चाहन्छु। र तपाईँले भन्नुभयो अब खेलेरै खेलाडीहरू जीवनयापन गर्ने अवस्था सकि छैन भन्ने कुराहरू। अब हामीले पनि अस्ति मन्त्रीज्यूलाई यही कुराहरू आग्रह गऱ्यौँ। हामीले हामी अब अहिले प्रशिक्षक भइसकेका छौँ। हामीले अरूका बच्चाहरू हैन अभिभावकका बच्चाहरूलाई खेल क्षेत्रमा लगाउनुहोस् भन्न हामी लागिरहेछौँ हैन। अब सबै अभिभावकले इन्जिनियर बनाउन खोज्छन् हैन, त्यसपछि आएर डक्टर बनाउन खोज्छन्, पाइलट बनाउन खोज्छन्, एउटा राम्रो पेसा अँगालोस् भन्ने खालको चाहिँ सबैको त्यो चाहना हुन्छ। तर खेलाडी बनोस् भन्ने चाहना अहिलेसम्म पनि त्यो अभिभावकमा भएको छैन। तथापि अब दीपक विश्व सङ्गिना जस्तोलाई हेरेर कोही खेलाडीहरूले चाहिँ नि खेलाडी बनाउनुपर्छ है भन्ने खालको चाहिँ कुरा ल्याएका छन्। तर हामी आफै खेलकर्मी हामी त्यो बच्चालाई आफ्नो बच्चालाई चाहिँ खेल क्षेत्रमै लगाउने अवस्था अहिलेसम्म आएको छैन। किनभने हामीले खेलकुदको रियालिटी हामीले बुझेका छौँ हैन। त्यही कारणले गर्दाखेरि उसको सोख होस्, रमाइलो गरोस् र उसले आफ्नो लागि चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ खेलकुद गरेर चाहिँ नि आफ्नो मानसिकदेखि एउटा स्वस्थ रहन चाहिँ गर्ने हैन, एउटा अनुशासनको बाटोमा बस्नलाई गरोस्, ठिक छ। तर खेलकुदमै जीवनयापन गर भने चाहिँ म चाहिँ भन्ने पक्षमा छैन। किनकि तपाईले ठ्याक्कै खेलकुदको जुन यो साफ च्याम्पियनसिपको पहिलेको कुराकानी गरिरहँदा खेलकुद क्षेत्रका लागि त पहिलेकै व्यवस्था ठिक रहेछ नि त। त्यसो भए त अहिलेको भन्दा, किनभने पहिला गोल्ड मेडल जित्यो भने जागिर सुनिश्चित हुन्थ्यो खेलाडीहरूको हैन। अहिले त्यो किसिमको परिस्थिति छैन। भर्खरै तपाईँले 13औं दक्षिण एसियालीको एकदमै कुराकानी गर्नुभयो। मैले यो कुरा पनि गरेँ। अर्को कुरा तपाईँको मैले ठ्याक्क कुरा राखेँ। अर्को एउटा बजेटको कुरा पनि आएको थियो किन बजेट पर्याप्त छ कि छैन भन्ने खालको कुराहरूमा जीवनराम सरले पनि धेरै कुराहरू उठाउनु भयो। व्यवस्थित हाम्रो यो जुन खालको व्यवस्थापनै ठिक नभएसम्म जति बजेट पठाए पनि के गर्ने, सरकारले बजेट नपठाएको होइन। तर त्यो बजेट हामीले खर्च गर्न सकिरहेका छैनौँ। र खर्च कहाँ भइरहेछ भन्दाखेरि बालुवामा पानी हाल्या सर भन्ने खालको कुराहरू एउटा गर्छन् उच्च निकायका व्यक्तिहरू। हाम्रो खेलकुदमा जुन खालको लगानी गर्दाखेरि ती कुराहरू भइरहेछन्। पक्कै पनि हो। हाम्रा प्रशिक्षकहरू त्यसपछि आएर अहिले हाम्रा जति पनि खेलकुदका कर्मचारीहरू छन् उहाँको लागि भनेर चाहिँ वार्षिक रूपमा तपाईँको 70 देखि 75 करोडसम्म त बजेट आउँछ। के त्यो खेलकुदलाई लगानी नगरे हो त होइन नि। पक्कै पनि बजेट त छ, लगानी पनि गरे हो। तर व्यवस्थापनले ती व्यक्तिहरूलाई जसरी लगानी गरिरहेको छ त्यहाँबाट चाहिँ नि त्यो उनीहरूले काम के गरिरहेका छन्, काम गरिरहेका छन् कि छैनन् भन्ने खालको चाहिँ नि कुराहरू चाहिँ नि यो व्यवस्थापनले चाहिँ हेर्न नसकेको कारणले र चाहिँ यो हाम्रो कर्मचारीले पनि अहिले इमान्दारीतापूर्वक काम गरेका छैन। यो कुरा चाहिँ म ठोकेर भन्न सक्छु। किन भन्दाखेरि हाम्रै करातेको मात्र हिसाब गर्ने हो भने तपाईँको 120 को हाराहारीमा राष्ट्रिय खेलकुद परिषदमा जागिर खान्छन्। उनीहरूको मात्र वार्षिक हामीले उनीहरूलाई बजेट सुराएको हेर्ने हो भने 6 देखि 8 करोडसम्म वार्षिक बजेट उनीहरूलाई जान्छ हैन। तर उनीहरूले खेलाडी उत्पादन गरे खोइ। अन्य खेलकुदमा पनि यो कुराहरू चाहिँ छ। त्यसलाई व्यवस्थापन गर्ने, अनुगमन गर्ने, त्यो गर्ने निकाय त सरकारको मातहतका हैन राष्ट्रिय खेलकुद परिषद भयो। त्यसपछि आएर आफ्नो अहिले सङ्घ पनि एकदमै यो छेडबिछेड भएको सङ्घ चाहिँ नि खेलकुद परिषदसँग नमिल्ने, खेलकुद परिषद चाहिँ युवा तथा खेलकुद मन्त्रालयसँग नमिल्ने अवस्थाले गर्दाखेरि अनि यो सङ्घमा रहेका हाम्रा प्रशिक्षकहरू पनि सङ्घसँग नमिल्ने। त्यो कारणले गर्दाखेरि एकदमै यो एकअर्कामा यो समन्वयात्मक अभावका कारणले पनि यो छेडबिछेड भएको छ। त्यसले गर्दाखेरि पनि खेलकुदमा जति पनि बजेट हालेका छन् त्यो बजेट चाहिँ नि अहिले एकदमै यो चाहिँ नि बालुवामा पानी हाल्या भन्छन् हैन, त्यस्तै अवस्थामा चाहिँ पुगेको हो कि भन्ने मलाई लागेको छ।
दिपकजी म तपाईँतर्फ आउँछु। विशेष गरी अब यो अस्थिर सरकार बेला बेला परिवर्तन भइरहने सरकारले यो खेल क्षेत्रलाई चाहिँ कस्तो प्रभाव पारेछ? किनभने तपाईँको सरकार परिवर्तन हुने बित्तिकै खेलकुदको नेतृत्व गर्ने, संस्थाका नेतृत्व गर्नेहरू पनि परिवर्तन हुन्छन्। जस्तो राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव परिवर्तन भयो भने 1.5 वर्ष उहाँलाई खेलकुद बुझ्न लाग्छ। त्यसै गरी मन्त्री परिवर्तन भयो भने 2 वर्ष उहाँलाई खेलकुद बुझ्न लाग्छ। यो कुराले कतिको असर गराएको छ समग्रमा? यो सरकार परिवर्तन र जुन प्रकारको अनस्टेबिलिटी छ पोलिटिकल यो नेपालमा, त्यसले गर्दाखेरि सबै क्षेत्रमा यसको असर परेको छ। त्यसपछि खेलकुदमा त पर्ने नै भयो होइन। र खेलकुदमा पनि भनौँ न सरकारको नजर सबैभन्दा कम परेको ठाउँ यो। त्यसमा चाहिँ प्रत्यक्ष रूपमा अझ बढी यसलाई चाहिँ असर पार्छ नै। अब यसलाई चाहिँ स्टेबल बनाउनुपर्छ। अब हाम्रो अगाडि मान्यजी हुनुहुन्छ, खेलकुद बुझेको हुनुहुन्छ, जीवनराम सरसँग हाम्रो धेरै आशा पनि छ कि अब उहाँ जस्तो मान्छेलाई अब यसपालि अलि राम्रै मन्त्रालय पाइएला र हामी चाहिँ यसको लागि राम्रो गरिउँला भनेर सोचेका थियौँ। तर पनि भनौँ न खेलकुदमा चाहिँ अलि बढी नै छ कि राजनीति होइन, अलि बढी नै छ। यहाँ नबुझ्ने मान्छेलाई अब अहिलेको मन्त्री बुझ्न एकदमै इन्ट्रेस्ट हुनुहुन्छ होइन, राम्रो कुरा गर्नुहुन्छ। अस्ति हामीलाई बोलाउनु भयो, राम्रो कुरा गर्नुभयो, खेलाडीका बारेमा कुरा गर्नुभयो, खेलकुदका सङ्घका बारेमा कुरा गर्नुभयो। तर अब भोलिको दिनमा इम्प्लिमेन्ट गर्ने कि नगर्ने, सक्ने कि नसक्ने, कति दिन लाग्छ भन्ने कुरामा चाहिँ मेन कुरा हो कि। त्यही भएर अलिक बुझेको मान्छे, तगडा मान्छे आउनुपर्छ भन्ने हो होइन। र नबुझेको मान्छे आउँदाखेरि पनि इम्प्लिमेन्ट अरू जान्ने मान्छेलाई ल्याएर अगाडि बढाएर चाहिँ अगाडि त्यो चाहिँ अलि सशक्त तरिकाले जानुपर्छ भन्ने हो कि। तर त्यहाँ भएको छ के भने परिषदको सदस्य सचिव र मन्त्रालयको मन्त्री आउँदाखेरि त्यो वरिपरिका जुन भनौँ न मान्छेहरू जसले चाहिँ खेलकुदलाई धमिरा बनाएर के अरे आसेपासेहरू चाहिँ फेरि त्यही वातावरण सिर्जना गरेर उहाँहरूलाई काम गर्ने एउटा वातावरण चाहिँ गराउँदैनन् र त्यसमै रुन लाउँछन् भनेपछि यस्ता कुराहरू चाहिँ बाट हामी टाढा बस्नुपर्छ भन्ने मलाई लाग्छ होइन। र अब मेन कुरा के हो भने खेलकुदमा चाहिँ एउटा पाटो मेडल ल्याउने हुन्छ, एउटा पाटो चाहिँ एडमिनिस्ट्रेसनको हुन्छ। र मेडल ल्याउने पाटो जुन चाहिँ टेक्निकल पाटो हो त्यसलाई चाहिँ अलि अलग राखेर त्यसमा चाहिँ राजनीतिक नगरिदिएको खण्डमा चाहिँ हामी चाहिँ अघि सरले भन्नुभयो हाम्रो खेलाडीहरू कुनै देशको खेलाडीभन्दा कमी छैनौँ। हामीले ल्याउन सक्छौँ, गर्न सक्छौँ। उहाँको 2020 भिजन एउटा थियो, त्यो भिजन अनुसारको एउटा भिजन भएर अगाडि बढेको खण्डमा चाहिँ हामीले चाहिँ राम्रो नतिजा दिन सक्छौँ भन्ने हो होइन। त्यसको लागि चाहिँ म्यानेजमेन्ट अवश्य नै हो र लगानी पनि हो। म्यानेजमेन्ट र लगानी चाहिँ त्यसमा चाहिँ राजनीतिक र त्यो पोलिटिकल चाहिँ घुसाउनु हुँदैन, छिराउनु हुँदैन। पोलिटिकल गर्ने बाटो चाहिँ अलग छुट्याउनुपर्छ जस्तो मलाई लाग्छ। अध्यक्षज्यू, खेलकुदमा राजनीति बढी भएकै हो त, हाबी भएकै हो। गलत राजनीति हरेक क्षेत्रमा हुन्छ, तर खेलकुदमा अझ बढी यो गलत प्रवृत्तिको राजनीति हाबी भएकै कारणले यो स्थिति आएको हो त। के भन्नुहुन्छ तपाईँ राजनीतिसँग पनि सम्बन्धित व्यक्ति? अब प्रश्न मैले तपाईँ यस्तो हो, यो तपाईँले जुन भन्नुभयो यो छिटो चाहिँ नि परिवर्तन हुने कुराहरूले, हेरफेर हुने कुराहरूले कतिको असर पार्छ भने जस्तो। अब यो राजनीतिक अस्थिरताले त सबैतिर चाहिँ नि प्रभावित बनाउँछ होइन। खेलकुद मात्र होइन, हाम्रो समाजको सबै क्षेत्रलाई त्यसले प्रभावित बनाएको हुन्छ। जब राजनीति भने त तपाईँको चाहिँ नि शासन प्रणालीको एउटा चाहिँ नि मुख्य भाग नै हो, केन्द्रबिन्दु हो। अब मस्तिष्कै चाहिँ नि अब खराब भइसकेपछि अब यो अङ्ग प्रत्यङ्गहरू चाहिँ नि असर पर्ने कुरा स्वाभाविक हो। त्यसैले देशको राजनीतिक अस्थिरताले सबैतिर असर पारेको छ र खेलकुदमा पनि यो युवाहरू धेरै संलग्न हुने ठाउँ भएको हुनाले युवाहरू गतिशील हुन्छन्। त्यसले गर्दा अझ बढी असर चाहिँ नि त्यहाँ परेको अवस्थाहरू छन्। त्यसको त अब चाहिँ नि हामीले त्यसलाई चाहिँ नि अब त्यो महसुस गर्नुपर्छ र यसलाई कसरी चाहिँ नि यो राजनीतिक चाहिँ नि खालको राजनीतिकरण हुने कुराबाट कसरी मुक्त गर्ने। राजनीति त चाहियो, राजनीतिक नेतृत्वले नै चाहिँ नि अगाडि बढाउने हो होइन। तर त्यो चाहिँ नि राजनीतिकरण जुन चाहिँ नि समग्र राष्ट्रको चाहिँ नि पक्षमा, खेलाडीको पक्षमा, खेलको विकासको पक्षमा चाहिँ नि लाग्ने कुरा भन्दा पनि आफ्नो स्वार्थको लागि आफ्नो पक्षमा कसरी चाहिँ नि परिचालित गर्ने भन्नेतर्फ लाग्दाखेरि त्यसले चाहिँ नि समस्या सिर्जना गर्ने कुरा हो। त्यस कारण अहिले एउटा चाहिँ नि तपाईँको यो अस्थिरताले गर्दाखेरि खेलकुदको विकासमा असर परेको छ। नेतृत्वमा आउने चाँडै चाहिँ नि परिवर्तनले पनि जुन तपाईँले भन्नुभयो सदस्य सचिव आउँदाखेरि कति समय लाग्छ बुझ्नलाई होइन। नेतृत्व आउँदा बुझ्नको लागि समय लाग्छ अनि बुझ्दा बुझ्दै फेरि चाहिँ नि परिवर्तन भइसकेको अवस्था हुँदा त त्यसले संस्थालाई हिट गर्ने काम त गर्न सक्दैन, किन बुझ्नै पाएको हुँदैन। त्यसो भएको हुनाले
अहिलेको ऐनले चाहिँ नि एउटा स्थिरताको परिकल्पना चाहिँ नि गरेको छ। यो जुन ढङ्गबाट एउटा प्रतिस्पर्धाको आधारमा पहिला भए मन्त्रीले चाहिँ नि निर्णय गरेर सदस्य सचिव नियुक्ति गर्ने हो, अहिले एउटा चाहिँ नि खुल्ला प्रतिस्पर्धाको आधारमा परीक्षा लिएर सदस्य सचिव चाहिँ नि नियुक्ति गर्ने एउटा व्यवस्था गरेको छ। यो त्यो एउटा राष्ट्रिय खेलकुद परिषदको चाहिँ नि स्थिरताको परिकल्पना हो त्यो, त्यसो गरेको छ। अब यसो गर्दाखेरि पनि कहीँ न कहीँ चाहिँ नि सरकारले त्यहाँ चाहिँ नि खेल्ने ठाउँहरू त अब नियत खराब राख्यो भने त खेल्ने ठाउँहरू जहाँ पनि हुन्छ होइन। हामी त जुन स्पिरिटमा ऐनहरू छ र त्यो स्पिरिटमै काम भयो भने मात्र राम्रो हुने हो। त्यस कारणले हामीले सदस्य सचिवहरू नियुक्ति गर्दाखेरि अब जुन ऐनले एउटा चाहिँ नि परिकल्पना गरेको छ त्यो जुन चाहिँ नि स्पिरिट छ त्यो अनुसार नै पोलिटिकल एक्टिभिस्टहरूलाई होइन कि अलिक प्रोफेसनल मान्छेहरूलाई राख्न सकियो भने त्यसले एउटा स्थिरता चाहिँ नि प्राप्त गर्न सक्ने अवस्था चाहिँ नि बन्छ। अब त्यो ढङ्गबाट जानुपर्छ, त्यतातर्फ चाहिँ नि पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो अस्थिरताले निश्चित रूपमा यो चाहिँ नि खेलकुद परिषदलाई असर पारेको छ, खेलाडीहरूको विकासलाई असर पारेको छ, यसले चाहिँ नि समस्या उत्पन्न गर्ने काम चाहिँ नि भएको छ। ठिक छ, म यहाँहरूसँगको कुराकानीलाई कन्टिन्यू गर्ने नै छु। दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामी विशेष गरी कार्यक्रममा नेपाली खेलकुद क्षेत्रको विषयमा कुराकानी गरिरहेका छौँ र खेलकुदको विकासका लागि के गर्न सकिन्छ र वर्तमान अवस्थामा खेलकुदको यथोचित विकास किन हुन सकिरहेको छैन, यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। र हामीसँग स्टुडियोमा 3 जना अतिथि हुनुहुन्छ, विशेष गरी नेपाल ओलम्पिक कमिटीका अध्यक्ष एवं नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठ, यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ र ओलम्पियन तेक्वान्डो खेलाडी दीपक विष्ट हामीसँग हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँग। धन्यवाद। दीपकजी, म तपाईँतर्फ आउँछु। विशेष गरी अब खेलाडीहरू पलायन हुने अवस्था अझै पनि कायमै छ र सँगसँगै कुनै साइड जब नगरिकन खेलाडीहरू बाँच्न सकिँदैन भन्ने किसिमको परिस्थिति छ र जो देशभित्र मरिमेटेर खेलिरहेका छन् उनीहरूले पनि कहीँ कतै साइड जब गरेर मात्रै यो खेल क्षेत्रमा लाग्न सक्ने परिस्थिति छ भनेर भन्छन्। र सँगसँगै देशले खेलाडीहरूलाई लगानी गर्नुभन्दा जो सफल भएका खेलाडीहरू छन् ती सफल भएका खेलाडीहरूको आफ्नो लगानी चाहिँ बढी छ खेल क्षेत्रमा भनेर भन्छन्। वास्तविकता यही हो कि फरक छ? वास्तविकता यही हो, के फरक छैन। किन भन्दाखेरि घरको खानी देशको लागि खेल्ने भन्ने खालको पहिलेदेखि जुन खालको एउटा भन्ने प्रचलन छ नि, त्यो अहिले खासै परिवर्तन भएको छैन होइन। कहिलेकाहीँ ठुल्ठुलो गेमहरू हुँदाखेरि चाहिँ नि हामीलाई 3 महिना अगाडिदेखि क्लोज क्याम्प राख्छन् होइन, तर त्यो पनि एकदम छोटो, हाम्रो लागि चाहिँ नि धेरै हो त्यो। तर विदेशीको जुन खालको खेलाडीहरूले तयारी गर्छ त्यसको तुलनामा त यो के पनि होइन। त्यही पनि खेलकुद परिषदमा आउने र जुन खालको एउटा व्यवस्थापनमा आउने व्यक्तिहरूले चाहिँ यो हामीले चाहिँ लामो समयसम्म क्लोज क्याम्प राख्यौँ है, तयारी गरायौँ है भन्ने खालको चाहिँ कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। उहाँहरूले यो नबुझेर हो होइन। खेलाडीहरू जसरी अहिले आफ्नो जुन मैले अघि नै भने देश आफ्नो खाएर देशको लागि खेल्ने भन्ने खालको खेलाडीहरूको चाहिँ नि भविष्य सुनिश्चितका लागि चाहिँ नि अहिले खालको खासै त्यस्तो योजनाहरू नबनेको कारणले गर्दाखेरि उसले धेरै कुराहरू चाहिँ नि आफ्नो योजनाहरू बनाउनुपर्छ आफ्नो जीविकोपार्जन गर्नको लागि। अब यहाँ त अहिले काठमाडौँमा खासै काठमाडौँको खेलाडीहरू त्यति छैन। अहिले त खेल क्षेत्रमा काठमाडौँको एकदमै कम मात्रामा मात्रै युवाहरू सहभागी हुने गरेका छन्। एकदमै मफसलका खेलाडीहरू धेरै छन् र उनीहरू आइसकेपछि काठमाडौँमा आफ्नो एउटा पहिचान अनि त्यसपछि ठाउँको पहिचान र राष्ट्रिय टिमसम्म आइसकेपछि उनीहरूले आफ्नो पनि छुट्टै पहिचान बनाइसकेपछि उनीहरूलाई यहाँ टिक्नै गाह्रो छ। टिक्न गाह्रो भइसकेपछि उनीहरूले के गर्छन् भन्दाखेरि आफ्नो सुरक्षाको लागि होइन एउटा भविष्य पनि सुनिश्चित हुन्छ र यहाँ आफ्नो खेल स्तर पनि माथि लैजानको लागि उसले गर्ने के भन्दाखेरि ऊ कुनै न कुनै विभागसँग आबद्ध हुन चाहन्छ होइन। यस्ता खालको कुराहरू यस्ता खालको नीति र खेलकुद परिषदबाटै विभागले सिकाए हुन् नि। तर खेलकुद परिषद होइन युवा तथा खेलकुद मन्त्रालयले जुन खालको आफ्नो पहिलादेखिको योजना छ त्यो योजना चाहिँ नि अहिले बिस्तारै ठाँटी राखेर भनौँ या चाहिँ त्यसलाई कोलाप्स गरेर चाहिँ नि अहिले अर्कोलाई चाहिँ नि यो बाइपास गरेको देखिया छ भनौँ या चाहिँ नि उनीहरूले आफैले चनाखो भएर चाहिँ नि विभागहरूले चाहिँ खेलाडीहरूले त्यसरी लिन थालिया छ। विभाग पनि नहुने भइदिया भए यो विभागमा पनि त्यो खेलाडीहरूको चाहिँ नि जागिर सुनिश्चित नहुने भइरहेको भए अहिले नेपालमा खेलाडी आई क्लास लाएर खोज्नुपर्ने हुन्थ्यो होइन। तथापि राष्ट्रिय खेलकुद परिषदसँग अहिले राष्ट्रिय खेलकुद परिषदले लगानी गरेर खेलाडीहरू उत्पादन गर्छन्। तर राष्ट्रिय खेलकुद परिषदसँग साँच्चै नै भन्नुपर्दाखेरि उसले राष्ट्रिय खेलाडी एकजना
कहीँबाट बोलाएर चाहिँ उसले गर्नु पर्यो भने राष्ट्रिय खेलाडीसँग राष्ट्रिय खेलकुदसँग राष्ट्रिय खेलाडी नै छैन, उसले मगाउनुपर्छ विभागसँग फेरि छुट्टै चिठी काटेर होइन। यो भनेको राष्ट्रिय खेलकुद परिषदको जुन खालको एउटा नीति, एउटा खेलाडीलाई चाहिँ राष्ट्रिय खेलकुद परिषदको खास मूल उद्देश्य के हो? खेलाडी उत्पादन गर्ने, खेलाडीलाई टिकाउने, खेलाडीलाई सुरक्षित गर्ने त हो नि। तर यी कुराहरूमा चाहिँ राष्ट्रिय खेलकुद परिषद चुकिरहेछ, या ऐनले यो कुरा पनि अहिले पनि खासै व्यवस्था गरेको जस्तो मैले पनि यहाँ देखिएको छैन होइन। तथापि अहिले पेनियमहरू बन्दैछन्। अब हामीले सबैलाई हाम्रो चाहना हो अहिले जुन खालको एउटा खेलकुदको यो भनौँ या राज्यको जुन खालको एउटा खेलकुद हेर्ने दृष्टिकोण होइन अनि छैन भन्ने खालको चाहिँ सबैले यहाँ कुरा ल्याइसक्नु भएको छ। र खेलकुद एकदमै बुझ्ने व्यक्ति चाहिँ नि यो पालि आउनुहुन्छ कि भनेर हामीले जीवनराम सरलाई धेरै नै आश गरेका थियौँ होइन। तथापि अब राजनीतिक पार्टीले पनि अब बुझ्ने व्यक्ति, गर्न सक्ने व्यक्ति होइन, क्षमतावान व्यक्तिहरूलाई सही ठाउँमा सही तरिकाले चाहिँ पठाइदिएको भए जुन ठाउँको द्रुत विकास हुनुपर्ने थियो ती विकास चाहिँ अझ भएन नि भन्ने खालको कुरा चाहिँ हामीलाई लाग्यो। भनेपछि अब विभागीय टोलीहरूले नै नेपालको खेलकुद क्षेत्र धानेको भनेर भन्न सकिन्छ होइन, एक हिसाबले भन्यो भने राष्ट्रिय खेलाडीहरू पक्कै पनि परिषदसँग छैन। अहिले 13औं दक्षिण एसियाली खेलकुदको हामीले त्यो रिजल्ट हेर्ने हो भने पनि हामीसँग सिभिलका खेलाडी 10-12 जना मात्रै छन्, अन्य सबै त्यही। अब खेलाडीको हक हितका लागि तपाईँहरू लड्नुहुन्छ, तपाईँहरूको संस्थाले काम गर्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले चाहिँ किन लबिङ गर्न सक्दैन त? किनभने लबिङ त गरिरहनु भएको छ तर तपाईँहरूले दिएको दबाब नपुगेको हो कि अथवा के हो त, के लाग्छ? यही कुराहरू हामी खेलाडी पनि बिस्तारै कमजोर हुँदै गयौँ। किन भन्दाखेरि हिजो हामी सबै के थियौँ भन्दाखेरि सिभिल थियौँ होइन, सिभिल थियौँ, हामी विभागको जागिर खाएका थिएनौँ, हामी सबै खेलकुद परिषदमै आबद्ध थियौँ, हामी स्वतन्त्र एउटा खेलाडी थियौँ। त्यो खेलाडी हुँदाखेरि हाम्रो आवाज बुलन्द हुन्थ्यो। तर अहिले सबै खेलाडीहरू विभागमा छन्। अब हामीले पनि चाहेर पनि 2-4 जना खेलाडी आइज है, अहिले जुन खालको एउटा परिस्थिति छ नेपालको देशमा जसरी तपाईँले भन्नुभएको जस्तो बुलन्द आवाज जसले राख्न सक्यो त्यसको मात्र सुनवाई हुने अवस्थामा यो देश पुगेको छ होइन। अब खेलाडीहरू एकदमै कमजोर भएको अवस्था मैले यहाँ भने। अब हामीलाई गर्नै पर्छ, हामीले यस्तो हुनुपर्छ भनेर हामीले माग्ने हो भने त्यो राज्यले गर्नुपर्ने कुरा हो होइन। यो एउटा मात्र मुलुक होला हाम्रो नेपाल जो चाहिँ नि हाम्रो लागि हामीलाई गरिदियो है, हामीलाई यो चाहिन्छ है भनेर हामी मागिरहेछौँ। अन्य देशको तपाईँ ट्रेन हेर्नुहुन्छ भने कोही खेलाडीले चाहिँ गएर चाहिँ नि राज्यसँग मागेको अवस्था त छैन होइन। त्यही भएर हामीले यो माग्नुपर्ने होइन, राज्यले स्वतस्फूर्त रूपमा चाहिँ नि दिनुपर्ने र नयाँ आउने युवा जेनेरेसनहरूलाई चाहिँ नि एउटा खेलकुदमा चाहिँ आकर्षित गर्नलाई पनि राज्यले चाहिँ यो भूमिका चाहिँ खेल्नुपर्छ। हामी चाहिँ जतिखेर पनि गएर चाहिँ हाम्रो चाहिँ त्यहाँ गएर कराउनु पर्ने यो हाम्रो दायित्व चाहिँ खासै हो जस्तो मलाई लाग्दैन। दिपकजी, अब खेलाडीहरूको अवस्था यस्तो कमजोर छ भन्ने कुरा स्वयं दिपकजीले बोल्नु भएको छ। यस्तो किसिमको अवस्था किन सृजना भयो? यसका लागि तपाईँहरू जस्तो यो अनुभवी खेलाडीहरू अहिले अब प्रशिक्षकको रूपमा हुनुहुन्छ होइन, खेलकुदलाई लिड गरिरहनु भएको छ एक हिसाबले, तपाईँहरू बोल्न नसक्नु भएको हो खेलाडीको हक हितमा कि के हो? अब चाहिँ बोल्नु पर्ला जस्तो चाहिँ लागेको छ होइन। यो सबै कुरा चाहिँ एडमिनिस्ट्रेसनमा नै ठोकिँदो रहेछ कि खेल्दाखेरि र कोच गर्दाखेरि त्यति चाहिँ बुलन्द आवाज चाहिँ आउँदैन, खेलाडीको काम खेल्ने मात्रै हो होइन। अब यतातिर चाहिँ यो बोल्नेतिर लाग्यो र आफ्नो माग पुरा गर्नेतिर लाग्यो भने चाहिँ हामी त्यो रिजल्ट ओरिएन्टेडमा चाहिँ हुँदैनौँ। अब चाहिँ खेलकुद चाहिँ हाँक्नुपर्छ कि भन्ने चाहिँ अलिअलि मनमा चाहिँ लागिरहेछ हेर्नुहोस् होइन। सबैभन्दा ठुलो कुरा के हो भने ट्रेनिङको पाटो म अचम्म के लाग्छ भने परिषदमा आउने विज्ञहरू छन्, परिषदमा कर्मचारीहरू छन्, खेलकुद मन्त्रालयका मान्छेहरू छन्, सबैले बुझेको कुरा के हो भने मैले ट्रेनिङ 20 वर्ष गर्दाखेरि म विदेशमा गएर ट्रेनिङ गरेँ। नेसनल टिमको त फेसिलिटी पुरै छोडिदिउँ, तपाईँलाई मैले भन्यो भने तपाईँ अचम्म मान्नुहुन्छ। नेसनल टिमको जस्तै मलेसियाको नेसनल टिम, चाइनाको नेसनल टिम, कोरियाको नेसनल टिम, अमेरिकाको नेसनल टिमको फेसिलिटी र उनीहरूको चाहिँ प्रोग्रामको बारेमा त हामी कुरा नगरौँ। हामी युनिभर्सिटीमा ट्रेनिङ गर्न जान्छौँ कि युनिभर्सिटीमा राम्रा खेलाडीहरूलाई फ्री हो, खाना फ्री, सबै चिज फ्री हो, पढ्न फ्री हो, खाना लाउन लुगा फाटो सबै फ्री हो। र हामी उनीहरूसँग ट्रेनिङ गर्दाखेरि उनीहरूको जस्तै 2 वर्ष पढ्छन् भनेपछि 2 वर्ष फुल ट्रेनिङ गर्ने र फ्री चाहिँ सबै चिज उनीहरूको स्कलरसिप हो भनेपछि त्यो इन्भाइरोमेन्ट चाहिँ यहाँ पनि भइदिनुपर्छ भन्ने कुरा हो कि होइन। त्यो चाहिँ यहाँ 3 महिना राख्दाखेरि हामीले यति गऱ्यौँ भनेर चाहिँ ठुल्ठुलो कुरा भन्ने मान्छेहरू चाहिँ बढी आउँछन् कि यहाँ होइन। ती खेलाडीहरूसँग लड्नुपर्ने हुन्छ हामीले। 3 महिना ट्रेनिङ गरेको मान्छेले जित्ने कि 2 वर्ष लगातार ट्रेनिङ गरेको मान्छेले जित्ने भन्ने कुरामा त हामीले पनि एकता राख्नुपर्छ नि होइन। यो म्यानेजमेन्ट चाहिँ हुनुपर्छ, लागु गर्नुपर्छ भन्ने हो कि। अब अहिलेको मन्त्रीजी आउनु भएको छ, तपाईँहरू के कुरा गर्नुहुन्छ, तपाईँ हाम्रो सल्लाह दिनुहोस् भनेर भन्नुहुन्छ उहाँले, हामी भन्छौँ उहाँलाई भन्ने गर्ने हो र अब इम्प्लिमेन्ट गरिदिनुहोस् भनेर भन्ने हो होइन। त्यही भएर खेलाडीको तपाईँ सबै बाहिरको खेलाडीहरूसँग काठमाडौँमा आउने होइन, सबै आइसकेपछि अहिले किन खास भनौँ भने विभागको खेलाडी चाहिँ होइनन् कि उनीहरू। खेलाडी त गाउँबाटै
र डोजाङबाटै आएका खेलाडीहरू हुन्। राम्रो विभागले राम्रो फेसिलिटी दिन्छ, विभागमा जान्छ, राम्रो फेसिलिटी पर्सनले दिने, मन्त्रालयले दिने भए त हामी कहाँ बसिहाल्थ्यो नि होइन। त्यही भएर त्यो कुराहरूको अब नयाँ म्यानेजमेन्ट, नयाँ तरिकाले चाहिँ खेलकुदलाई चाहिँ ल्याउनुपर्छ र हाँक्नुपर्छ भन्ने हो होइन। यसमा चाहिँ तपाईँले भने किन राजनीतिकले यसलाई चाहिँ असर पार्छ भने यहाँ ठ्याक्कै यहीँनिर पार्छ कि त्यहाँभित्र चाहिँ राजनीतिक बढी के खेलकुद परिषदमा आउने जति खेलकुदका भनौँ न त्यो सङ्घ के खेलकुद सदस्यहरू सबैजना यसमा चाहिँ जोड दिनु पऱ्यो कि उहाँहरू जम्मैजनाले खेलकुदको विकासको लागि के गर्ने त। पर थाइल्यान्डमा कसरी ट्रेनिङ हुन्छ त, पर चाइनामा के भइरहेछ, इन्डियामा के भइरहेछ, कसरी ट्रेनिङ गरिरहेछन्, उनीहरूले जितिसकेपछि के कस्तो छ। दिपकले अघि भन्यो 1999 को साफ गेम र अहिलेको साफ गेमको कम्पेयर गर्ने हो नि त होइन। मिक्का सिंहदेखि लिएर के अरे इन्डियामा त्यो बक्सिङ खेलाडीले पाउने फेसिलिटी होइन र अहिलेको खेलाडीहरूले पाउने फेसिलिटी हेर्नुहोस् त, दिन प्रतिदिन बढ्दै जाने हो। अनि त्यसपछि पो इन्डियामा क्रिकेट हरेक बाउ प्यारेन्ट्सले चाहिँ क्रिकेट मेरो खेलाडी खेलोस् भन्ने चाहना हुन्छ अरे कि, राम्रो खेलाडी होस् भन्ने चाहना हुन्छ अरे कि। हामी कहाँ हाम्रै छोरालाई चाहिँ खेलकुदमा राख्ने कि नराख्ने भन्ने चाहिँ चाहना नहुनुको कारण के हो भने यी प्रकारका जुन इन्भाइरोमेन्ट नेपालमा छ त्यो चाहिँ त्यसले गर्दाखेरि हो। अब मैले, पारसले, सङ्गिनाले हामीले पाउने कुराहरूमा केही मान्छेले गन्नेको मान्छेहरूले अलिअलि पाएको चिजहरूमा हामी नगार्न सक्दैनौँ, पाएका हौँ। र यहाँ दिपक विष्ट यहाँसम्म पुगेको चाहिँ त्यही खेलकुदमै लागेर भएको हो होइन। हामीले 20 वर्ष 30 वर्ष हामीले लगानी गऱ्यौँ खेलकुदमा, हामी रात दिन पसिना बगायौँ। हामीले चाहिँ आफ्नो जुन एकदम प्राइम टाइम छ त्यो त हामीले के अरे खेलकुदमा बिताएको हो नि, र खेलकुदमा सक्सेस भएको हो नि होइन। हरेक क्षेत्रमा सक्सेस हुने मान्छे पनि, राजनीतिमा 10 वर्ष सक्सेस हुने मान्छे मन्त्री प्रधानमन्त्री हुने हो, 20 वर्ष सक्सेस गर्ने मान्छे, मेडिकलमा 20 वर्षसम्म राम्रोसँग पढ्ने मान्छे होइन, सक्सेस हुने मान्छे त डक्टर हुने हो नि। डक्टर पछि त उसको भविष्य त सुनिश्चित छ। हरेक क्षेत्रमा, इन्जिनियर क्षेत्रमा, राजनीतिक क्षेत्रमा, अरू क्षेत्रमा भनौँ चाहिँ हामी कहाँ पनि 20-25 वर्ष लगानी गरेर सक्सेस हुने मान्छेको भविष्य चाहिँ सुनिश्चित हुनु पऱ्यो कि। त्यो भयो भने कस्तो हुन्छ भने अनि मान्छे नयाँ जेनेरेसनहरू आउने हो होइन। त्यो कारणले गर्दा त्यो प्रकारको प्लान र त्यो प्रकारको प्रोग्रामहरू, त्यो प्रकारको नीति नियमहरू चाहिँ आउनुपर्छ। त्यसको लागि चाहिँ सही मान्छे सही ठाउँमा आउनुपर्छ भन्ने हो होइन। र म अब के भनौँ अब सबै कुरा यो देशमा चाहिँ परिवर्तन ल्याउने र सबै चिज ल्याउने चाहिँ राजनीतिक परिवर्तनले मात्रै भएको अवस्थामा खेलकुद हेर्ने उच्च निकायका उच्च मान्छेहरूले चाहिँ त्यो बारेमा चाहिँ बढी फोकस लगाएर बढी राम्रोसँग सोचिदिनुपर्छ भन्ने चाहिँ मेरो चाहना। ठिक छ, अन्तिममा दिपकजी म तपाईँतिर आउँछु, छोटो उत्तर दिनु होला। अब जसरी मन्त्रीहरू फेरिन्छन्, ती मन्त्रीहरूलाई भेट्न तपाईँहरू पुग्नुहुन्छ, मन्त्रालय पुग्नुहुन्छ। अस्ति भर्खरै मात्र पनि तपाईँहरूले 8 बुँदे मागसहित भेटघाट गर्नुभयो, आफ्ना कुराहरू राख्नुभयो। भनेपछि यो परिस्थिति, यो नियति त तपाईँहरूको बनिरहेको छ। अब राज्यले ठोस रूपमा यसको विकासका लागि र खेलकुदलाई स्टेबल बनाउनका लागि चाहिँ के गर्नुपर्छ छोटोमा भन्नुपर्दाखेरि खेलकुद राम्रोसँग बुझेको, खेलाडीलाई धेरै माया गर्ने होइन। त्यसपछि खेलाडी तिमीहरू आउनु पर्दैन, तिमीहरूका समस्याहरू सबै म हल गर्छु भन्ने खालको नेतृत्व आयो भने यो चिज सबै समाधान हुन्छ। ठिक छ, छोटो मिठो। अध्यक्ष, अन्तिममा अब यो कुराकानी टुङ्ग्यौँ, अब कार्यक्रमको अन्तिममा पनि छौँ। कसरी स्टेबल हुन सक्दछ खेलकुद? लामो समयदेखि तपाईँ यही क्षेत्रमा हुनुहुन्छ, अनुभवी व्यक्ति हुनुहुन्छ, समस्या पनि तपाईँले पहिचान गर्नुभएको छ, कमजोरी के हो भन्ने कुरा पहिचान गर्नुभएको छ, बाधा अवरोध, यसमा भएका राजनैतिक गलत प्रवृत्तिहरू सबै तपाईँलाई थाहा छ, A to Z तपाईँलाई थाहा छ। अब चाहिँ कसरी समाधान गर्ने, यसको ठोस निचोड चाहिँ कसरी निकाल्ने? मैले अघि नै अलिकति कोट्याएँ, कुराहरू त अझ यहाँ धेरै कुराहरू छन्। अब एउटा कुरा त अब खेलाडीहरूलाई कसरी टिकाउने भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो होइन। खेलाडी टिकेन भने हामीले खेलकुदको क्षेत्रबाट राष्ट्रको गौरव बढाउने कुराहरू हुन सक्दैन। त्यसैले उनीहरूलाई टिकाउनको लागि त्यस्तो पोलिसी चाहिँ नि आउनु पर्यो। म एउटा सानो भनौँ, पहिला पञ्चायत टाइममा के थियो भन्दाखेरि यो विभिन्न सङ्घ संस्थानहरूले खेलाडीको टिम बनाउँथ्यो, त्यहाँ जागिर दिन्थ्यो, त्यसरी खेलाडी टिक्ने काम हुन्थ्यो। पछिल्लो अहिले अवस्थामा आएर तपाईँको के हो भन्दाखेरि हाम्रो खेलकुद परिषदको मन्त्रालयको आफ्नै छुट्टै नीतिहरू नभएको हुनाले खेलाडीहरू चाहिँ नि भविष्यको एउटा जीवनयापनको चिन्तामा व्यतीत हुनुपर्ने, अनि विभागीय भनेको यो सुरक्षा निकायहरू होइन, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, यिनीहरूमा आबद्ध भएर उनीहरू अलिकति टिकिरहेको छ। र यो खालको टिकाइले चाहिँ नि खेलकुदको विकास हुन सक्दैन। त्यस कारणले मैले एउटा सुझाव पनि दिएको थिएँ त्यो हाम्रो समितिको तर्फबाट कि हाम्रो खेलकुदको हाम्रो चाहिँ नि सम्भावनाको आधारमा, हाम्रो स्ट्रेन्थको आधारमा वर्गीकरण गर्नु पर्यो र वर्गीकरण गरेर जुन खेलकुदको चाहिँ नि सम्भावनाहरू बढी छ, हाम्रो स्ट्रेन्थ धेरै छ,
त्यो सबै खेलहरूको राष्ट्रिय टिम बनाएर त्यसलाई चाहिँ नि खेलुन्जेल पनि उसलाई तलब दिनु पर्यो ताकि उसले चाहिँ नि आफ्नो अध्ययन पनि गर्न सकोस्, आफ्नो एउटा चाहिँ नि जीवनयापनका चाहिँ नि कामहरूको उसले चाहिँ नि त्यसले सहयोगी पनि हुन सकोस्। त्यसरी एउटा तलब दिएर उसलाई चाहिँ नि निरन्तर रूपमा एउटा राष्ट्रिय टिममा राखेर खेलाउने हो भने त्यसले चाहिँ नि प्रगति उन्नति गर्न सक्छ। एउटा त्यो। अर्को भनेको अब जस्तै यहाँ चाहिँ नि 8औं साउथ एसियन गेमको सफलताको कुरा र 13औंमा सफलता भइसकेपछि खेलाडी व्यवस्थापनको कुरो पनि आयो। पहिला हामीले के गरेका थियौँ भने राष्ट्रिय खेलकुद परिषदमै गोल्ड मेडलिस्टलाई एउटा चाहिँ व्यवस्थापन गर्ने काम गरेका थियौँ होइन। अहिले त्यो कामहरू हुन सकेको छैन। तर अहिले अब हामीले के गर्नुपर्ने, खेल जीवनपछि उनीहरूलाई जीवनयापनको लागि कसरी चाहिँ नि त्यो कार्यक्रम जोड्ने, उनीहरूलाई कसरी एउटा भविष्य सुनिश्चित गर्ने, यो पोलिसी चाहिँ नि आउनु पर्यो, यो प्रोग्राम चाहिँ नि आउनु पर्यो। त्यसो भयो भने खेलकुदप्रति आकर्षण हुन्छ। होइन भने चाहिँ नि खेलकुदमा मान्छेहरूले लगाउनुपर्छ भन्ने खालको स्थितिहरू बन्दैन। यो हिसाबले जानु चाहिँ नि आवश्यक रहन्छ। त्यस कारणले अब स्थिरताको पक्ष त त्यो महत्त्वपूर्ण पक्ष नै भयो। तर स्थिर गर्ने कुराहरू पनि के हो त भन्दाखेरि यो पोलिसीले गर्ने, प्रोग्रामले गर्ने हो। त्यसैले यो पोलिसी र प्रोग्रामहरू र भिजन चाहिँ नि क्लियरसँग ल्याएर खेलकुदलाई चाहिँ नि परिचालन गर्नु पर्यो। त्यसो भयो भने त्यसले स्थिरता पनि ल्याउँछ, त्यसले विकास पनि गर्छ र त्यसले उपलब्धि हासिल गर्ने कामहरू पनि गर्छ। हस्, समय र जानकारीका लागि यहाँहरू तीनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली खेलकुद क्षेत्रको विषयमा, विशेष गरी लक्ष्मी पूजाको यो विशेष दिनमा हामी छौँ र आजको कार्यक्रमलाई अन्तर्वार्ता विशेष बनायौँ। नेपाली खेलकुद क्षेत्र जसले खेलाडीहरूले विभिन्न प्रतियोगितामा पारेको सफलताले यी पर्वहरू जस्तै एउटा उत्साह र उमङ्ग हरेक नेपालीमा थप्ने काम गर्दछ र यही क्षेत्र किन उपेक्षाको पात्र बन्दछ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। र आज हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्थ्यो विशेष गरी नेपाल ओलम्पिक कमिटीका अध्यक्ष एवं नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ र ओलम्पियन ताइक्वान्डो खेलाडी दीपक विष्ट हामीसँग हुनुहुन्थ्यो। उहाँहरूलाई एकपटक फेरि पनि धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रमबाट बिदा हुने समय पनि भएको छ। अर्को श्रृङ्खलामा हामी हाम्रो नियमित फर्मेटमा प्रस्तुत हुने नै छौँ। आजका लागि कार्यक्रमबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्ते।